कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निवृत्त निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि यस दिव्य समयमा उपस्थित भइसकेका छौँ। यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट हामी प्रतिदिन श्रीमद् भागवत महापुराणभित्र अन्तर्निहित भगवान श्रीकृष्णको लीला माधुर्यलाई श्रवण गरिरहेका छौँ, लीला माधुरीको रसास्वादन गरिरहेका। यसै क्रममा हामीले तृतीय स्कन्धलाई पूर्ण गरेका छौँ। गत दिनदेखि हामी चतुर्थ स्कन्धमा प्रवेश गरेका छौँ। चतुर्थ स्कन्धमा मैत्रेय महाराज विदुरजीलाई स्वयम्भू मनुको वंश परम्पराका बारेमा विस्तृत वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। स्वयम्भू मनु र शतरूपा रानीका दुई पुत्रहरू उत्तानापाद र प्रियव्रत अनि तीन पुत्रीहरू आकुति, देवहूति र प्रसूति। आकुति नाम गरेकी जेठी पुत्रीको विवाह रुचि नाम गरेका प्रजापतिसँग भयो अनि रुचि प्रजापति र आकुति देवीका घरमा भगवान यज्ञ नारायण प्रकट हुनुभयो। साथमा दक्षिणा पनि जन्मनुभयो। पुत्रीका धर्ममा रहेर विवाह गरेका हुनाले यज्ञ नारायण भगवानलाई, यज्ञ स्वरूप भगवानलाई स्वयम्भू मनुले आफ्नै घरमा लानुभयो र यज्ञ नारायण भगवान र दक्षिणा भगवती लक्ष्मी उहाँ दुईजनाका बीच विवाह सम्पन्न भयो। यसरी रुचि प्रजापति र आकुति देवीको वंश परम्परा बढेर गयो। त्यस्तै गरेर देवहूति माइली छोरीको विवाह कर्दम ऋषिसँग भयो। कर्दम ऋषि र देवहूतिबाट 10 कन्याहरू जन्मिए। मरीचि आदि ऋषिहरूले विवाह गर्नुभयो अनि कपिलदेव भगवान पनि कर्दम ऋषिका घरमा जन्मिनुभयो। देवहूति माताका पुत्र भएर र साङ्ख्य दर्शनको उपदेश गर्नुभयो र संसारमा साङ्ख्य दर्शनका व्याख्याता, साङ्ख्य दर्शनका प्रणेता भएर विख्यात हुनुभयो। ज्ञानको ज्योति संसारलाई फैलाउनु भयो भनेर यो बताउनु भयो। त्यस्तै गरेर अब कान्छी छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको प्रसङ्ग पनि बताउनु भयो। अब तिनै जो कर्दम ऋषि र देवहूति महारानीबाट जन्मिएका 10 पुत्रीहरू हुनुहुन्थ्यो, उहाँहरूको मरीचि आदि ऋषिहरूसँग विवाह भएको प्रसङ्ग पनि यहाँ अगाडि वर्णन गरेर सुनाउनु भएको छ। त्यसमा मरीचि नाम गरेका ऋषिको कला नाम गरेकी देवीसँग विवाह भयो। उनीबाट कश्यप, पूर्णिमा र देवकुल्या यी 3 सन्ततिहरूले जन्म लिए। देवकुल्या नै अर्को जन्ममा गएर भगवान नारायणका चरणको प्रक्षालन गरेका प्रभावले गर्दाखेरि गङ्गा नदीका रूपमा प्रकट भइन् अनि पूर्णिमा जो पुत्र हुनुहुन्थ्यो उहाँबाट पनि 2 पुत्रहरू जन्मिए, विरज, विश्वग आदि गरेका भनेर यहाँ बताउनु भयो। यसरी अनसुया नाम गरेकी जो छोरी हुनुहुन्थ्यो उनको विवाह चाहिँ अत्रि ऋषिसँग भयो र अत्रि ऋषि र अनसुयाका घरमा, अनसुया देवीका घरमा भगवान ब्रह्मा विष्णु प्रजापतिकै अंश स्वरूप भएर दत्तात्रेय, दुर्वासा र सोम भनेका चन्द्रमाको जन्म भयो भनेर यहाँनिर मैत्रेय महाराजले विदुरजीलाई कथाको प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो। यत्तिखेरै विदुरजी महाराजलाई शङ्का भएको छ। हामीहरूले पूर्व प्रसङ्गमा 15 श्लोकसम्मका कथाहरूलाई हेरेका थियौँ। अब आज 16 श्लोकबाट अगाडि विदुरजीको संशयसँगै मैत्रेयजीले संशयको छेदन कसरी गर्नुहुन्छ, आउनुहोस् 16 श्लोकमा प्रवेश गरौँ। अत्रेर गृहे सुरश्रेष्ठाः स्थित्युत्पत्यन्त हेतवः किञ्चित् चिकीर्षभो जाता एतदाख्यायि मे गुरो। हे गुरु, हे गुरुदेव, हे मैत्रेयजी महाराज, सुरश्रेष्ठाः देवताहरूमा श्रेष्ठ हुनुभएका, स्थित्युत्पत्यन्त हेतवः स्थिति उत्पत्ति अन्त हेतवः सृष्टि स्थिति र लयका कारण हुनुभएका जो ब्रह्मा विष्णु महेश्वर हुनुहुन्थ्यो उहाँहरू अत्रेः गृहे अत्रि ऋषिका घरमा किञ्चित् चिकीर्षव जाता के कर्म गर्ने इच्छाले, कुन इच्छाले, कुन कारणले गर्दाखेरि के भगवानहरूको
अत्रि ऋषिका घरमा जन्म लिएर के कार्य गर्ने इच्छा भयो र उहाँहरू त्यहाँ प्रकट हुनुभयो। एतत् यो कुरा मलाई आख्याही बताउनु हो। हे गुरुदेव, मलाई संशय भयो। तीनैजना जो ब्रह्मा विष्णु महेश्वर सृष्टि स्थिति लय गर्ने भगवानहरू हुनुहुन्छ, उहाँहरू किन अत्रि ऋषिका घरमा प्रकट हुनुभयो भनेपछि मैत्रेय महाराज अगाडि वर्णन गर्नुहुन्छ। मैत्रेय उवाच ब्रह्मणा नोदितः सृष्टा वत्रिर्ब्रह्मविदाम्बरः सह पत्न्या यया वृक्षं कुलाद्रिं तपसि स्थितः। ब्रह्मविदाम्बरः, ब्रह्मवेत्ता, ब्रह्मतत्त्वलाई जान्ने व्यक्तिहरूमध्ये ऋषिहरूमध्ये वरह श्रेष्ठ हुनुभएका जो अत्रि ऋषि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ ब्रह्मणा सृष्टौ नोदितः, ब्रह्माजीद्वारा सृष्टिका लागि प्रेरणा गरियो। ल अत्रि जाऊ सृष्टि गर भनेर ब्रह्माजीले आज्ञा गर्नुभयो। ब्रह्माजीको आज्ञा पाएर यया जो अनसुया नाम गरेकी पत्नी हुनुहुन्थ्यो, उहाँका पत्निया सहपत्नीका साथमा, अनसुयाका साथमा ऋक्षम कुलाद्रिम, ऋक्ष पर्वतमा गएर तपसी स्थित, तपस्यामा मग्न हुनुभयो, तपस्यामा बस्नुभयो। तस्मिन् प्रसूनस्तवक पलाशाशोक कानने बार्भिः स्रवद्भिरुद्घुष्टे निर्विन्द्यायाः समन्ततः। प्रसून स्तवक पलाश अशोक कानने, प्रसून भनेका पुष्पको स्तवक गुच्छाहरूले युक्त भएका अनि पलाश अशोक कानने, पलाश र अशोक वृक्षहरू भएका त्यो तस्मिन कानने, त्यो जङ्गलमा, ऋक्ष पर्वतका तलेटीमा रहेको त्यो जङ्गल, त्यहाँ चाहिँ समन्ततः चारैतिरबाट निर्विन्द्यायाः, निर्विन्द्या नाम गरेकी नदीको बार्भिही जलले स्रवद्भि बगिरहँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दा उद्घुष्टे भनेको अत्यन्तै सुन्दर आवाज सुनिन्थ्यो। निर्विन्द्या नदीले वरिपरिबाट घेरेकी थिइन्। निर्विन्द्या नदीको जल कलर बग्दाखेरि सुमधुर स्वर रहन्थ्यो, त्यहाँ सुनिन्थ्यो। प्राणायामेन संयम्य मनोवर्षशतं मुनिः अतिष्ठदेकपादेन निर्द्वन्द्वो नीलभोजनः। मुनीश्वर अत्रि महाराज प्राणायामेन मनः संयम्य, प्राणायामद्वारा पूरक कुम्भक रेचक आदि गरेका प्राणायाम जो छ त्यसबाट चाहिँ मनलाई संयमन गरेर, मनलाई एकत्रित गरेर निर्द्वन्द्व द्वन्द्वरहित हुनुभएका यस्ता चाहिँ अनिल भोजन, केवल वायुपान मात्र गरेर एकपादेन वर्षशतम अतिष्ठत, केवल एक पाउले मात्रै पृथ्वीलाई टेकेर 100 वर्षसम्म चाहिँ तपस्यामा स्थित हुनुभयो, रहनुभयो। 100 वर्षसम्म एक पाउले टेकेर अत्रि ऋषिले ऋक्ष नाम गरेका पर्वतका जङ्गलभित्र रहेर तपस्या गर्नुभयो। शरणं तं प्रपद्येऽहं य एव जगदीश्वरः प्रजामात्मसमां मह्यं प्रयच्छत्विति चिन्तयन्। य जो जगदीश्वर एव, जगदीश्वर हुनुहुन्छ, संसारका कारण स्वरूप हुनुहुन्छ अथवा मालिक हुनुहुन्छ, जो संसारका मालिक हुनुहुन्छ, त्यस्ता तम हजुरका शरणमा हम प्रपद्ये, म परेको छु। यहाँ कुनै नाम तोकेर भगवानको चाहिँ आराधना गर्नु भएन। जो जगतका मालिक हुनुहुन्छ यस्ता भगवानका शरणमा म पर्दछु भन्नुभयो। किन भन्दा अगाडि भन्नुहुन्छ आत्मसमाम प्रजाम, आफू तुल्य हजुर समानका प्रजाम पुत्र चाहिँ मह्यम प्रयच्छतु, मलाई दिनुभयो। सिति चिन्तन, यस्तो चिन्तन भनेको जगदीश्वर जो जगतका मालिक हुनुहुन्छ उहाँ समानको पुत्र मलाई प्राप्त होस् भनेर यसरी परमात्माको चिन्तन गरेर उहाँले 100 वर्षसम्म त्यहाँ तपस्यामा मग्न हुनुभयो, लाग्नुभयो। तप्यमानं त्रिभुवनं त्राणायामै दशाग्निना निर्गतेन मुनेर्मूर्ध्नः समीक्ष प्रभवस्त्रयः। मुनेर्मूर्ध्नः, मुनिका शिरभागबाट प्राणायाम ऐधस अग्निना, प्राणायाम रूपी इन्धनबाट उत्पन्न भएको अग्निना, अग्निद्वारा त्रिभुवनम तप्यमानम, त्रिलोक तप्यमान हुन आँट्यो। अब त्रिलोकलाई डढाउन आँट्यो। मुनिका प्राणायाम रूप इन्धनबाट, इन्धनको अग्निबाट, जो मुनिका मूर्धाबाट निस्किएको तेज छ, त्यो तेजले चाहिँ त्रिभुवनलाई नै तप्तायमान बनायो। यसरी तप्तायमान भइसकिसकेपछि प्रभवस्त्रय भनेका
समर्थशाली हुनुभएका भगवान ब्रह्मा विष्णु महेश्वरले त्यस्तो देख्नुभयो। देखिसकेपछि अप्सरो मुनि गन्धर्व सिद्ध विद्याधरो रगैः वितायमान यशसस् तदाश्रम पदम ययुः। अप्सर मुनि गन्धर्व सिद्ध विद्याधर उरग, अप्सरा मुनि गन्धर्व सिद्ध विद्याधर किन्नर आदिहरूद्वारा वितायमान भनेको फैलाइएको छ, विस्तार गरिएको छ, जसको यशसः कीर्तिशाली गाथाहरू कथाहरू त्यस्ता प्रभवस्त्रयः त्रिभुवनका सृष्टि स्थिति लयकर्ता हुनुभएका भगवान त्रय ब्रह्मा विष्णु प्रजापति आश्रम पदम ययुः, अत्रि ऋषिका त्यो आश्रममा जानुभयो। सबैले यशको गान गर्दै हुनुहुन्थ्यो। गन्धर्व अप्सरा किन्नर यक्ष सिद्ध आदिद्वारा यसरी यश गान गराउँदै गराउँदै वरिपरिबाट घेरिएर आश्रममा पुग्नुभयो। तत् प्रादुर्भाव संयोग विद्योतितमना मुनिः उत्तिष्ठन्नेकपादेन ददर्श विबुधर्षभान्। मुनिः विद्योतितमना, मुनि अत्यन्त खुसी हुनुभयो। किन भन्दा तत् प्रादुर्भाव संयोग, उहाँले त केवल जगतका मालिक समान पुत्र प्राप्त होस् भनेर तपस्या गर्नुभएको छ, तर उहाँका आश्रममा आज तीनै देवताहरू जो जगतका सृष्टि स्थिति र लयका कारण स्वरूप हुनुभएका ब्रह्मा विष्णु प्रजापति हुनुहुन्छ, उहाँहरू सबैको उपस्थितिले गर्दा त उहाँ त अत्यन्तै विद्योतितमना भनेको अत्यन्त हर्षित मन भएका हुनुभयो। अनि उत्तिष्ठन् एकपादेन उत्तिष्ठन्, एक पाउले टेकेर रहिरहनु भएको थियो। त्यतिखेरै विबुध ऋषभ तान विबुधर्षभान् भनेका देवताहरूमा श्रेष्ठ देवता ब्रह्मा विष्णु प्रजापतिलाई ददर्श देख्नुभयो। देखिसकेपछि विद्योतिता मना भनेको अत्यन्त प्रसन्न मनले युक्त हुनुभयो। प्रणम्य दण्डवद भूमा भूपतस्थेर्हणाञ्जलिः वृषहंस सुपर्णस्थान् स्वै स्वै चिह्नैश्च चिह्नितान्। अर्हणाञ्जलि जब देख्नुभयो, हतार हतार हस्याङ फस्याङ के गर्नुभयो, पूजनका सामग्रीहरू सम्पादन गर्नुभयो। अनि अर्हणाञ्जलि हातमा पूजन सामग्री लिएर भूमौ पृथ्वीमा दण्डवत प्रणम्य दण्ड जस्तो भएर प्रणाम गरेर उपतस्थे उपस्थित हुनुभयो भगवानका अगाडि, भगवानहरूका अगाडि, जो चाहिँ वृष हंस सुपर्ण स्थान वृष आफ्ना वाहनमा उपस्थित हुनुभएको थियो, अथवा शङ्कर भगवान वृषभ वाहनमा उपस्थित हुनुभएको थियो। ब्रह्माजी हाँसमाथि सवार हुनुभएको थियो, त्यस्तै गरुडमाथि सवार हुनुभएको थियो विष्णु भगवान। अनि आफ्ना चिन्हहरूले पनि चिन्हित हुनुहुन्थ्यो। भगवान शङ्करसँग त्रिशूल डमरू थियो, ब्रह्माजीसँग वेदका पुस्तकहरू थिए, त्यस्तै गरेर कमल थियो। अनि विष्णु भगवानसँग आफ्नो चक्र शङ्ख गदा पद्म आदि चिन्हहरूले सुशोभित हुनुहुन्थ्यो। यस्ता भगवानहरूको उपस्थितिमा पूजन सामग्रीहरू सम्पादन गरेर पूजनार्थ अगाडि उपस्थित हुनुभयो अत्रि ऋषि। कृपावलोकेन हसद वदनेनोपलम्बितान् तद्रोचिषा प्रतिहते निमील्य मुनिरक्षिणी। कृपावलोकेन कृपापूर्ण हेराई, अनि हसद वदनेन ईषद हाँसोले युक्त भएको त्यो मुहार, त्यस्ता मुहारले सुशोभित भएर उपलम्बितान् भनेको उपस्थित हुनुभएका भगवान त्रय ब्रह्मा विष्णु प्रजापति, उहाँहरूको त्यो तद्रोचिषा त्यो तेजले प्रतिहते चाहिँ हत भएको छ। देख्न सक्ने दृष्टि चाहिँ समर्थ छैन, त्यसकारण प्रतिहते भइसकिसकेपछि मुनि अक्षिणी निमिल्य, मुनीश्वर अत्रिले के गर्नुभयो, आँखा चिम्लिनु। मतलब ब्रह्मा विष्णु महेश्वर भगवान त्रयमा त्यस्तो तेज थियो कि जो चक्षु यी चर्म चक्षुहरूले हेर्नका लागि असमर्थ थिए। भनेको परमात्माको त्यो सौन्दर्यबाट तेजबाट उहाँ अलिक हेर्नका लागि असमर्थ भइसकेपछि आँखा चिम्लिनुभयो। अब आँखा चिम्लिएर चेतस्तत् प्रवणं युञ्जन् नस्तावित् संहताञ्जलिः श्लक्षणया सुक्तया वाचा सर्वलोकगरीयसः। तत् प्रवणं चेतः युञ्जन्, तत् प्रवणं उनै परमात्मामा सम्पूर्णतया लागेको चेतः चित्तलाई चाहिँ परमात्मामा नै युञ्जन लगाउँदै संहताञ्जलि हात जोडेर अस्तावित स्तुति गर्न लाग्नु। कस्ता वाणीद्वारा भन्दाखेरि सुक्तया गम्भीर भावले युक्त भएका सर्वलोक गरीयसः
सम्पूर्ण तीनै लोकमा अत्यन्त गरिमामय हुनुभएका त्रयदेव ब्रह्मा विष्णु महेश्वरको चाहिँ श्लक्ष्णया वाचा मिठा वाणीद्वारा स्थापित स्तुति गर्न लाग्नुभयो। अत्यन्त मिठा शब्दहरूद्वारा यसरी भगवान त्रयको यहाँनिर अत्रि ऋषिले अब स्तुति गर्दै हुनुहुन्छ। अत्रिरुवाच विश्वोद्भवस्थितिलयेषु विभज्यमानैर् माया गुणैरनुयुगं विगृहीतदेहाः ते ब्रह्म विष्णुगिरिशाः प्रणतोऽस्म्यहं वा स्तेभ्यः क एव भवतां म इहोपहूतः। अनुयुगम भनेको प्रत्येक युगमा विश्वोद्भव स्थितिलयेषु विश्वको यो संसारको ब्रह्माण्डको स्थिति अनि उद्भव र लय सृष्टि स्थिति लयका लागि अथवा सृष्टि स्थिति लय कार्यमा माया गुणैहि मायाका तीन गुणहरू सत्व रज तमो गुण यी गुणहरूमा आफूलाई विभज्यमान विभक्त गराएर ते तीनै परब्रह्म परमात्मा भगवान हजुर नै ब्रह्म विष्णु गिरिशाह ब्रह्माका रूपमा विष्णुका रूपमा अनि महेश्वरका रूपमा सृष्टिका लागि रजोगुणलाई धारण गरेर ब्रह्माका रूपमा उत्पत्ति हुनुहुन्छ अनि स्थिति कार्यको प्रयोजनका लागि सत्व गुणलाई धारण गरेर कुनै परमात्मा विष्णु स्वरूपमा अवतरित हुनुहुन्छ अनि प्रलय कार्यको प्रयोजनका लागि कुनै भगवान तमो गुणले युक्त भएर शङ्करका रूपमा अवतरित हुनुहुन्छ। यसरी तीन गुणहरूमा विभक्त भएर विगृहीत देहाः उहाँहरूले देह धारण गर्नुहुन्छ, शरीर धारण गरेर उपस्थित हुनुहुन्छ। यस्ता वह हजुरहरूलाई अहम प्रणतः अस्मि म प्रणाम गर्दछु, हजुरहरूमा नतमस्तक हुन्छु भनेर यहाँ भन्नुभयो। अब यहाँ भन्नुहुन्छ स्तेभ्यः त्यसमध्ये अथवा सृष्टि स्थिति लय गर्ने मध्ये क एव भवतां म इह मे इह उपहुत। तपाईहरू तीनजना मध्ये कसलाई चाहिँ मैले यहाँ बोलाएको हुँ त? तपाईहरू तीनैजना उपस्थित हुनुहुन्छ। मैले त जगतका मालिक भनेर भनेको थिएँ, तर तपाईहरू तीनैजना उपस्थित हुनुहुन्छ। कसलाई चाहिँ मैले बोलाएको थिएँ? अब म आफै यहाँ असमञ्जसमा परेँ हे भगवान भनेर यहाँ बताउनुहुन्छ। एको मयेह भगवान विबुध प्रधान स्थिते कृतः प्रजननाय कथं नु यूयम् अत्रागतास्तनुभृतां मनसोऽपि दूरा भ्रूत प्रसीदत महानिह विस्मयो मे। मया मद्वारा प्रजननाय प्रजा प्राप्तिका निमित्त भनेको सन्तान प्राप्तिका निमित्त एकः भगवान चित्तीकृतः एक भगवानलाई नै जो विबुध प्रधान देवताहरूमा श्रेष्ठ हुनुहुन्छ उहाँलाई नै चित्तीकृतः आफ्नो हृदयमा धारण गरेको थिएँ। अब यूयम हजुरहरू नु निश्चय नै अत्रागता तीनैजना यहाँ उपस्थित हुनुभएको छ। त्यो चाहिँ कथम कसरी तपाईहरू तीनैजना यहाँ उपस्थित हुनुभएको छ। अब तनुभृताम भनेको शरीरधारीहरू जसका मनसः मनले अपि पनि दूरा प्राप्त गर्न नसक्ने हुनुभयो। सामान्य मनुष्यका मनले पनि परमात्माको कल्पना गर्न सक्दैन। यस्ता हजुरहरू ब्रूत त्यो कारण मलाई बताइदिनु अनि प्रसीदत प्रसन्न हुनु इह मे विस्मय महान यो विषयमा मेरो महान विस्मय भयो। जस्तो मैले त प्रजा प्राप्तिका लागि जगतका मालिक भनेर मात्रै बोलाएको थिएँ, तपाईहरू तीनैजना उपस्थित हुनुभयो। अहिले यहाँ अब कसको स्तुति गर्ने कसलाई चाहिँ के भन्ने म त असमञ्जसमा परे, मलाई धेरै विस्मय भयो, ठुलो विस्मय भयो। अब तपाईहरू आफैले चाहिँ यो समस्याको समाधान गर्नुहोस् भनेर यहाँनिर अत्रि ऋषिले परमात्माको स्तुति गर्नुभयो। ब्रह्मा विष्णु महेश्वरको 2 श्लोकमा स्तुति गरिसकेपछि अगाडि मैत्रेय ऋषि भन्नुहुन्छ इति तस्य वचः श्रुत्वा त्रयस्ते विबुधर्षभाः प्रत्याहुश्लक्ष्णया वाचा प्रहस्य तं ऋषिं प्रभो। मैत्रेयजी भन्नुहुन्छ इति यस्ता प्रकारका तस्य ती अत्रि ऋषिका वचः वाणीलाई श्रुत्वा सुनेर ते त्रयः विबुधर्षभाः ती तीनैजना देवताहरूमा श्रेष्ठ हुनुभएका ब्रह्मा विष्णु महेश्वर उहाँहरूले प्रहस्य हाँसेर अलिकति मुस्कानका साथमा श्लक्ष्णया वाचा अत्यन्त प्रिय वाणी प्रिय सुन्ने कर्णप्रिय वाणीद्वारा तम ऋषिम ती ऋषीश्वर अत्रिलाई प्रत्याहु भन्न लाग्नुभयो। हे प्रभु, हे प्रतिभाशाली समर्थशाली हुनुभएका विदुरजी भनेर यहाँनिर मैत्रेय ऋषिले अब
ब्रह्मा विष्णु महेश्वरद्वारा अत्रि ऋषिलाई भनेका कुरा अगाडि बताउनुहुनेछ। हामीहरूले आजको प्रसङ्गमा यहाँसम्मका श्लोकहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। अब भोलिको बसाइमा यहाँदेखि अगाडिका श्लोकहरू क्रमशः हेर्नेछौँ। आजको यो बसाइ, आजको यो प्रसङ्ग भगवान श्री हरि श्री कृष्ण सर्वेश्वरका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको